अहिले हामी आज कन्ट्रोल चार्टबाट सुरु गर्दैछौँ। कन्ट्रोल चार्ट ल हेर्नुहोस् त, यो कन्ट्रोल चार्ट के हो त, एउटा ग्राफिकल डिभाइस हो। यो स्ट्याटिस्टिकल टुल्स नै हो यो खास, जुन चाहिँ यसले के प्रेजेन्ट गर्छ भन्दाखेरि डाटा प्रेजेन्ट गर्छ र डाटा प्रेजेन्ट गरेर त्यहाँनिर खास ओभरअल त्यो ग्राफिकल डिभाइसले के हामीलाई मेसेज दिन्छ, के बताउँछ, के रिभिल्स गर्छ भन्दाखेरि कतिको भेरिएसन भएको छ इस्ट्याब्लिस स्ट्यान्डर्ड अफ गोलबाट। जुन एउटा स्पेसिफिकेसन छ, स्पेसिफिकेसनलाई हामीले के भन्छौँ, इस्ट्याब्लिस स्ट्यान्डर्ड अफ गोल। त्यो भ्यालुबाट कतिको स्क्याटर्ड भएको छ डाटा र डिग्री अफ स्क्याटरनेस, कतिको एक्सटेन्ट अफ भेरिएसन भएको छ, त्यसको बारेमा यसले हामीले ओभरअलमा यसले बताउँछ, रिभिल्स गर्छ। मेन कुरो ल, कन्ट्रोल चार्टको मेन काम के हो त, इट इज अ ग्राफिकल डिभाइस। यो ग्राफिकल डिभाइस त हो, तर स्ट्याटिस्टिकल टुल्स नै हो। जुन ग्राफिकल डिभाइस यूज statistical tools, use statistical tools। यो ग्राफिकल डिभाइस स्ट्याटिस्टिकल टुल प्रयोग गरेर नै डेभलप हुन्छ फर प्रेजेन्टिङ data so as to reveal the extent of variation from the established standard of goals। established standard of goals है त। यो खास के हो त भन्दाखेरि ग्राफिकल डिभाइस नै हो, अथवा ग्राफमा प्लट गर्नै पर्ने हुन्छ। के डिटेक्ट गर्नको लागि इस्ट्याब्लिस भनेको स्पेसिफाइड जुन स्ट्यान्डर्ड छ, त्यसमा चाहिँ कतिको भेरिएसन भएको छ। अब हेर्नुहोस्, यसमा तीनवटा लाइन हुन्छ। हेर्नुहोस्, यो ग्राफमा स्ट्याटिस्टिकल टुल प्रयोग गरेर तीनवटा लाइन हामीले फाइन्ड आउट गर्छौँ। अ कन्ट्रोल चार्ट consists of three lines, three horizontal lines। फर्स्ट लाइन भन्छौँ हामीले सेन्ट्रल लाइन भन्छौँ। सर्ट फर्ममा हामीले जहिले नि सर्ट फर्म लेख्छौँ CL। दोस्रो अर्को छ लोअर कन्ट्रोल लिमिट अर्थात् LCL। र तेस्रो छ अपर कन्ट्रोल लिमिट छ UCL, अपर कन्ट्रोल लिमिट। यसरी तीनवटा लाइन हामीले होरिजेन्टल लाइन ड्र गर्छौँ है त। अब जुन सेन्ट्रल लाइन छ नि, यो सेन्ट्रल लाइनले जुन डिजायर स्ट्यान्डर्ड लेखा छ नि यहाँ, इस्ट्याब्लिस्ड स्ट्यान्डर्ड अफ गोल, यसले रिप्रेजेन्ट गर्छ सेन्ट्रल लाइनले। यसले त म्याक्सिमम भेरिएसन त्यहाँसम्म एक्सेप्टेबल म्याक्सिमम भेरिएसन को रिप्रेजेन्ट गर्छ यो दुईटाले। यसले चाहिँ यहाँनिर के छ भन्दाखेरि सेन्ट्रल लाइन indicates
the desired standard or level of the process. अब यो जुन हामीले सेन्ट्रल लाइन यो तीनवटा लाइन ड्र गर्छौं ग्राफमा, डाटाले गाइडेड गर्छ यो लाइन ड्र गर्न है त। यसरी तीनवटा लाइन ग्राफमा ड्र गर्छौं। हेर्नुस्, यसरी ड्र गर्छौं। यो एक्स एक्सिस, एलोङ एक्स एक्सिस हामीले स्याम्पल नम्बर लिन्छौं र यता चाहिँ भेरिएसन लिन्छौं है त। र यो तपाईको यो भयो सेन्ट्रल लाइन, यो यहाँनिर हामीले लिन्छौं सेन्ट्रल लाइन लिन्छौं। यसलाई भन्छौं हामीले सीएल सेन्ट्रल लाइन। सेन्ट्रल लाइन भन्दा तलको लाइनलाई हामीले लोअर कन्ट्रोल लिमिट भन्छौं र अप्पर माथिको लाइनलाई हामीले भन्छौं अप्पर कन्ट्रोल लिमिट है। लोअर कन्ट्रोल लिमिट सधैँ के हुन्छ, एभरेज लाइन हो। यो सधैँ एभरेज लाइन हो। अप्पर कन्ट्रोल लिमिटमा एभरेज प्लस 3 सिग्मा हुन्छ र लोअर कन्ट्रोल लिमिट सधैँ एभरेज माइनस 3 सिग्मा हुन्छ। हेर्नुहोस्, र यो जुन भेरिएसन यो डिफरेन्स छ, यो डिफरेन्स कतिको भयो त 3 सिग्माको भयो। यता पनि यो 3 सिग्माको भयो। त्यही भएर यसलाई यो चार्टलाई हामीले के भन्छौं, यसलाई हामीले 3 सिग्मा लिमिट्स भन्छौं। अब यसमा ओके, अब हामीले के गर्छौं, डाटा जुन हामीले लिएको स्याम्पल रिजल्ट्सहरु लिएको हुन्छौं नि, ती डाटाहरुलाई यहाँनिर यो ग्राफमा प्लट गर्छौं, इनपुट गर्छौं। यसरी इनपुट गर्दा तपाईको डाटा यदि स्याम्पल पोइन्ट, यदि त्यसलाई स्याम्पल पोइन्ट भन्छौं, व्हेन यहाँनिर यसको कन्क्लुजन अब कसरी गर्ने, डिसिजन कसरी गर्ने, इन्टरप्रिटेसन कसरी गर्ने, प्रोसेस कन्ट्रोलमा छ कि छैन भने कसरी डिटेक्ट गर्ने, यसको लागि when a sample point falls अथवा lies outside the control limits, यसलाई control limit भनिन्छ, lower र upper लाई, outside the control limits, then अब यदि कन्ट्रोल लिमिट भन्दा एउटा पनि पोइन्ट पर स्याम्पल पोइन्ट पर्यो भने यसको मिनिङ के छ, डेन्जर छ, अर्थात् त्यो प्रोसेस कन्ट्रोलमा छैन, कहीँनिर प्रब्लम छ, एरर भइरहेछ, असाइनेबल कजेसको प्रेजेन्स छ भन्ने कुरो हामीले यहाँनिर बुझ्छौं। देन इट इज considered to be a danger signal indicating that assignable causes are bring about the variation है त। ल अब यदि सबै डट्सहरु जति पनि स्याम्पल पोइन्ट छ, यो सबै पोइन्ट्सहरु, डट्सहरु, पोइन्ट्सहरु लोअर कन्ट्रोल लिमिट र अप्पर कन्ट्रोल लिमिटकै बीचमा सबै पर्यो भने हामीले के बुझ्छौं, प्रोसेस इज अन्डर द कन्ट्रोल अथवा इज इन कन्ट्रोल है त। मात्र चान्स कजेस मात्र प्रेजेन्स छ, त्यसले गर्दा डट्सहरु भेरिएसन गरेको छ, यसरी तलमाथि भएको छ, तर यो लाइन भन्दा बाहिर आएन भने हामीले के भन्छौं, प्रोसेस कन्ट्रोलमा छ। इफ all the points अथवा dots are found
between lower control limit and upper control limit, then it is assumed that the process is in control. ल अब भेरिएसन केले गर्दा हुन्छ, तैपनि भेरिएसन त हुन्छ, तर यो केले गर्दा हुन्छ, ओन्ली चान्स कजेज अथवा ऱ्यान्डम कजेज आर प्रेजेन्ट भन्न सक्छौँ, हो कि नि। ल अब एउटा कुरा के थाहा छ भन्दाखेरि असाइनेबल कजेज यदि तपाईको आउट अफ कन्ट्रोल छ भने यो चार्टबाट हामीले पत्ता लगाउन सक्छौँ असाइनेबल कजको भेरिएसन छ र डिटेक्ट गरेर रिमुभ गर्न सक्छौँ, यस्तो कामहरू गर्न सक्छौँ। बुझ्नुभयो यो डिसिजन कसरी गर्ने, प्रोसेस कन्ट्रोलमा छ या समथिङ रङ छ, डेन्जर सिग्नल आयो, असाइनेबल कजको प्रेजेन्स छ या छैन, कि नर्मली चान्स कजेज ऱ्यान्डम कजेज मात्र हो है त। ऱ्यान्डम कजेज त हुन्छ नै, भेरिएसन त हुन्छ ऱ्यान्डम कजले गर्दा भेरिएसन, त्यसलाई हामीले डिटेक्ट पनि गर्न सक्दैनौँ, कन्ट्रोल पनि गर्न सक्दैनौँ, भेरिएसन स्वाभाविक छ। तर असाइनेबल कजेजले भेरिएसन हुँदा यो रेन्जभन्दा यो लिमिटभन्दा बाहिर डट आइदिन्छ। बाहिर डट आउने बित्तिकै के बुझ्छौँ, डेन्जर सिग्नल भनेपछि प्रोसेस अब कन्ट्रोलमा छैन, केही प्रब्लम छ त्यहाँ, असाइनेबल कज एक्ट गरिरहेछ है त भन्ने कुरो बुझ्छौँ। ल त यो भयो कन्ट्रोल चार्ट सम्बन्धी। अब टाइप्स अफ कन्ट्रोल चार्ट अब हामी पढ्न गइरहेछौँ। Types of control chart. ल हेर्नुहोस् त, टाइप्स अफ कन्ट्रोल चार्टमा यो कन्ट्रोल चार्ट चाहिँ तपाईँको कन्ट्रोल चार्ट्सलाई दुई टाइपमा क्लासिफाई गर्न सक्छौँ हामी। एउटा कन्ट्रोल चार्ट फर भेरिएबल्स र दोस्रो अर्को छ सेकेन्डमा कन्ट्रोल चार्ट फर एट्रिब्युट्स भन्छौँ। कन्ट्रोल चार्ट फर भेरिएबल र कन्ट्रोल चार्ट फर एट्रिब्युट। ल कन्ट्रोल चार्ट फर भेरिएबल अन्तर्गत तपाईँको दुईवटा चार्ट हामीले स्टडी गर्छौँ। कन्ट्रोल चार्ट फर भेरिएबल अन्तर्गत दुईवटा, एउटा फर्स्टमा छ एभरेज चार्ट, मिन चार्ट पढ्छौँ, र दोस्रो अर्को आर चार्ट पढ्छौँ। आर चार्ट यो कन्ट्रोल चार्टको मिनिङ त हामीले लेखिसकेका छौँ होइन र? मिनिङ लेखिसकेका छौँ, ठिक छ। अब यसपछि अर्को छ यो यसमा चाहिँ पी चार्ट पढ्छौँ। पी चार्ट भनेको फ्र्याक्सन डिफेक्टिभ चार्ट हो। दोस्रो अर्को डी चार्ट भन्नुहोस् अथवा एनपी चार्ट, यो नम्बर अफ डिफेक्टिभ चार्ट हो। र अर्को भनेको सी चार्ट हो। सी भनेको नम्बर अफ डिफेक्ट चार्ट। यसरी पाँचवटा चार्टको बारेमा आज डिस्कस गर्छौँ हामी है त। चार्ट भनेको ग्राफिकल प्रेजेन्टेसन हो है त। ग्राफिकल प्रेजेन्टेसन हो जुन चार्टमा तीनवटा लाइन कन्सिस्ट गरेको हुन्छ। एउटा सेन्ट्रल लाइन, लोअर कन्ट्रोल लिमिट र अप्पर कन्ट्रोल लिमिट, हो कि नि? लोअर कन्ट्रोल लिमिट र अर्को कुन छ अप्पर कन्ट्रोल लिमिट। सबै डाटाहरू लोअर कन्ट्रोल लिमिट र अप्पर कन्ट्रोल लिमिटकै बिचमा सबै अब्जर्भेसनहरू यदि रिकर्डेड भएको छ भने हामीले के बुझ्छौँ, यो प्रोसेस नै
अन्डर कन्ट्रोलमा छ भने हामीले कन्क्लुजनमा पुग्छौँ। यदि त्यो अप्पर कन्ट्रोल लिमिट र लोवर कन्ट्रोल लिमिटभन्दा बाहिर चाहिँ कुनै पनि स्याम्पल पोइन्ट आयो भने यसबाट हामीले के बुझ्छौँ कि प्रोसेसमा चाहिँ केही करेक्सनको आवश्यक छ। अहिले प्रोसेस कम्प्लिटली अन्डर कन्ट्रोल छैन, प्रोसेसमा केही प्रब्लम आउन खोजेको हो। साइन अफ चाहिँ इरर, एउटा साइन अफ अकरेन्स अफ इरर चाहिँ देखाइरहेछ कि प्रोडक्सन प्रोसेसमा कतै न कतै कुनै ठाउँमा इरर आइरहेछ भन्ने कुरो त्यसको साइन चाहिँ देखाइरहेको हुन्छ, थाहा पाउँछौँ, डिटेक्ट गर्न सक्छौँ। हेर्नुहोस्, त यो भयो कन्ट्रोल चार्टको टाइप्स। अब हामीले फर्स्टमा एक्स बार चार्ट पढ्छौँ। एक्स बार चार्ट फर्स्टमा फर्स्टमा छ एक्स बार चार्ट। ल, एक्स बार चार्ट यो एभरेज चार्ट हो। हेर्नुहोस्, त एभरेज चार्टमा के गरिन्छ भन्दाखेरि यसले एक्स बार चार्ट इट इज युज टु show the quality average of samples drawn from a given process। एभरेज क्वालिटी देखाउनको लागि यो चार्ट हो। एभरेज क्वालिटी जुन छ त्यो कन्ट्रोलमा छ कि छैन, प्रोसेसको कन्ट्रोलमा छ कि छैन एभरेज क्वालिटी। अब यसको लागि हेर्नुहोस्, हामीले के गर्छौँ भन्दाखेरि लोवर र अप्पर कन्ट्रोल लिमिट र सेन्ट्रल लाइन ड्र गर्नु छ ग्राफमा। त्यसको लागि भ्यालु चाहिँ तपाईँको यो दुईवटा केस छ यसमा। केस फर्स्टमा when mu and sigma are known भन्दाखेरि म्यू एभरेज भयो, प्रोसेसको एभरेज भयो, यो एभरेज क्वालिटी र यो क्वालिटीमा अन एन एभरेज भेरिएसन त्यो प्रोसेसकै। यदि यो दुईवटा भ्यालु हामीसँग एभाइलेबल छ भने सेन्ट्रल लाइन यसरी लेखिदिन्छु। हेर्नुहोस्, सेन्ट्रल लाइन सिएल भनेको सेन्ट्रल लाइन एभरेज म्यू नै हुन्छ। लोवर कन्ट्रोल लिमिट म्यू माइनस ए सिग्मा र अप्पर कन्ट्रोल लिमिट तपाईँको अब हेर्नुहोस् त, ल हेर्नुहोस् त, यो म्यू प्लस ए सिग्मा। अब ए भनेको कुन कति, म्यू र सिग्मा त दिएकै केसमा यो प्रयोग गर्ने हो कि नि। त ए कसरी क्यालकुलेट गर्ने त ए को फर्मुला यो हो। ए क्यालकुलेसन गर्नु पऱ्यो भने 3/√² एन भनेको स्याम्पल साइज हो। स्याम्पल साइज पनि क्वेसनमा दिएकै हुन्छ, हेर्नुहोस्, हो कि नि। यसरी हामीले इस्टिमेट गर्छौँ केस फर्स्ट। यसै गरी अब केस सेकेन्ड, अर्को हामीले केस सेकेन्डमा इफ म्यू एन्ड सिग्मा आर नट नोन, ल म्यू र सिग्मा नदिएको अवस्था छ भने त्यस्तो अवस्थामा हामीलाई दुईवटा केस एराइज हुन्छ है। नम्बर फर्स्ट, यो बेसिस अन द बेसिस अफ यो दिएको छैन भने यसको बेसिसमा हेर्नु त बेस्ड अन दुईवटा फर्मुला छ। एउटा बेस्ड अन एक्स डबल बार एन्ड आर बार भनेपछि एभरेजको एभरेज र आरमा आधारित एउटा फर्मुला छ। त्यो फर्मुला के हो त? आर बारमा आधारित फर्मुला चाहिँ कुन हो त भन्दाखेरि यो हेर्नुहोस्, सेन्ट्रल लाइन दिएको छ एक्स डबल बार र लोवर कन्ट्रोल लिमिट तपाईँको एक्स डबल बार, त्यसपछि माइनस A2, त्यसपछि आर बार। अप्पर कन्ट्रोल लिमिट
x डबल बार प्लस a2 r बार वेयर तपाईँको x डबल बार भनेको स्याम्पल एभरेजको फेरि एभरेज के भनेको नम्बर अफ स्याम्पल एन्ड आर बार क्यालकुलेसन गर्नु पर्यो भने टोटल रेन्ज अपन के अनि वेयर के भनेको नम्बर अफ स्याम्पल नम्बर अफ स्याम्पल्स A1 र A2 हामीले टेबलबाट प्राप्त गर्न सक्छौँ A1 र A2 यो के हो त करस्पोन्डिङ स्याम्पल साइजको आधारमा A1 र A2 हामीले कम्प्युट गर्न सक्छौँ ल A1 र A2 को बारेमा म अहिले तपाईँहरूलाई भन्छु यो अघि मैले तपाईँहरूको फाइलमा एउटा क्वेसन सहितको एउटा टेबल पनि पठाएको छु तपाईँहरूले हेर्नुहोस् त यो हेर्नुहोस् टेबल यो टेबल यस्तो मैले सेन्ड गरेको थिएँ यो टेबलमा कति छ स्याम्पल्स मानौँ यो डिफ्रेन्ट A2 को भ्यालु यहाँ हेर्नुहोस् त A2 को भ्यालु A2 को भ्यालु यो भ्यालु भयो हेर्नुहोस् त A2 को भ्यालु तर डिफ्रेन्ट स्याम्पलमा यो स्याम्पल साइज हो स्याम्पल साइज 2 स्याम्पल साइज 3 5 6 7 थुप्रै दिएको छ स्याम्पल डिफ्रेन्ट स्याम्पल हेर्नु त स्याम्पल साइज कतिसम्म छ टोटल तपाईँको स्याम्पल साइज 25 सम्म छ है त र हामीलाई A2 हामीले लेखेको छौँ A2 को भ्यालु हेर्नु त डिफ्रेन्ट स्याम्पल साइजमा A2 को भ्यालु हरेक स्याम्पल साइजको लागि यहाँ एभाइलेबल छ त कति स्याम्पल साइज छ क्वेसनमा दिएको हुन्छ त्यो अनुसारले यदि स्याम्पल साइज 5 दियो भने A2 को भ्यालु यो स्याम्पल साइज 8 छ भने A2 को भ्यालु यो यसरी हामीले डाइरेक्ट भ्यालु टेबल प्रयोग गरेर युज गर्न सक्छौँ हेर्नुहोस् यो भ्यालु प्रयोग गर्न सक्छौँ बुझ्नुभयो त ओके यसरी A1 A2 को भ्यालु टेबलबाट प्राप्त गर्न सक्छौँ एउटा यो भयो अब बीमा यो कस्तो अवस्थामा क्यालकुलेसन गर्न सक्छौँ यदि हामीसँग डाटामा रेन्जको भ्यालु हरेक स्याम्पलको प्रत्येक स्याम्पलको रेन्जको भ्यालु र प्रत्येक स्याम्पलको स्याम्पल मिन यदि हामीसँग एभाइलेबल छ अनि मात्र यो कन्ट्रोल लिमिट प्लट गर्न सक्छौँ यदि अब यस्तो दिएको छ कहिलेकाहीँ यसरी दिएको हुन्छ बेस्ड अन यक्स डबल बार एन्ड यस बार चार्ट यस भनेको स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हो है तपाईँहरूलाई थाहा छ यस भनेको स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हो यो र यस्तो केसमा हामीले यहाँनिर प्रयोग गर्न सक्छौँ सेन्ट्रल लाइन यसको सेन्ट्रल लाइन हुन्छ यक्स डबल बार माथि जस्तै लोवर कन्ट्रोल लिमिट यसको यक्स डबल बार माइनस A1 यस बार भनेको स्याम्पल स्ट्यान्डर्ड डेभिएसन दिएको केस अप्पर कन्ट्रोल लिमिट भनेको यक्स डबल बार प्लस A1 एस बार यसरी हामीले गर्न सक्छौँ एक्स बारको यही नोटेसन र एस बार भनेको त त्यही स्याम्पल हरेकको स्याम्पल स्ट्यान्डर्ड डेभिएसनको एभरेज A1 र A1 को भ्यालु फेरि टेबलबाट हामीले प्राप्त गर्न सक्छौँ बुझ्नुभयो त यो भयो एभरेज चार्टको लागि एभरेज यो भयो एक्स बार लिमिट्स अफ कन्ट्रोल लिमिट्स भयो यो एक्स बार चार्टको लागि कन्ट्रोल लिमिट्स भयो यो नोट गरिसक्नुभयो ल भेरी गुड अब हामी आर चार्टको लेख्न गइरहेछौँ ल यसपछि छ आर चार्ट आर चार्ट चाहिँ कुन केसमा प्रयोग गरिन्छ त भन्दाखेरि हेर्नुहोस् आर चार्ट चाहिँ यो एभरेज चार्ट र आर चार्ट एकैचोटि स्टडी गरेको देख्छौँ हामी डिफ्रेन्ट ठाउँमा किनभने एभरेज चार्टले एभरेज चाहिँ प्रोसेस कन्ट्रोलमा छ कि छैन अन एन एभरेज त्यो क्वालिटी प्रोसेस कन्ट्रोलमा छ कि छैन त्यसको लागि र त्यसपछि त्यसको प्रोसेसको भेरिएबिलिटी कस्तो छ त्यो प्रोसेसले जुन प्रोडक्सन गरिरहेको छ त्यसको फ्लक्चुएसन कस्तो छ त्यो पनि कन्ट्रोलमा छ कि छैन भेरिएसन है त त्यसको लागि एभरेज चार्ट र आर चार्ट एकै साथसाथै स्टडी गर्ने गरिन्छ आर चार्टले भेरिएबिलिटी डिस्पर्सन क्वालिटी प्रोड्युस गरेको डिस्पर्सन भेरिएबिलिटी चाहिँ यसले डिस्प्ले गर्छ त हामीले यसको बारेमा के लेख्न सक्छौँ इट इज युज टु it is used to it is
used to show the variability or dispersion variability of dispersion of the quality of the quality produced by a given process ल यो R chart generally it is generally presented along with X bar chart along with X bar chart और central line यसको कति छ central line R bar chart lower control limit D3 R bar chart upper control limit D4 R bar chart फेरि तपाईले D3 र D4 फेरि त्यही टेबलबाट प्राप्त गर्न सक्नुहुन्छ डिफरेन्ट स्याम्पलको लागि र R बार त क्याल्कुलेसन गरिसकेको हुन्छौँ हैन र त्यसमा पुट गरेर कन्ट्रोल लिमिट क्याल्कुलेसन गर्न सक्छौँ यो एभरेज चार्ट र R चार्ट धेरै महत्त्वपूर्ण छ जो रेगुलर सोधिरहेछ एक्जाममा नोट गरिसक्नु भयो R चार्ट ल अब P चार्ट को लेखौँ भयो अब हामी P चार्ट को बारेमा लेखौँ P चार्ट यो P चार्ट भनेको खास के हो त यो कन्ट्रोल चार्ट फर फ्र्याक्सन डिफेक्टिभ यो के भयो त फ्र्याक्सन डिफेक्टिभ चार्ट यसलाई हामीले के भन्छौँ फ्र्याक्सन डिफेक्टिभ चार्ट फ्र्याक्सन अफ डिफेक्टिभ चार्ट्स भन्छौँ यसलाई है त फ्र्याक्सन अफ डिफेक्टिभ चार्ट्स यसमा चाहिँ के गरिन्छ भन्दाखेरि यो it is designed to control it is designed to control the percentage or proportion of defectives per sample ल डिफेक्टिभको कन्ट्रोल गर्नको लागि यो चार्ट प्रयोग गर्ने गरिन्छ डिफेक्टिभ प्रोपोर्सन डिफेक्टिभको पर स्याम्पलमा कति प्रोपोर्सन पर्सेन्टेज डिफेक्टिभ प्रोपोर्सन भन्नुहोस् अथवा पर्सेन्टेज प्रोपोर्सनलाई नै 100ले मल्टिप्लाई गरिदिन्छ त पर्सेन्टेज डिफेक्टिभ आउँछ त त्यसको आइडियाबाट हामीले प्रोपोर्सन डिफेक्टिभ कति छ डिफेक्टिभको सङ्ख्या कन्ट्रोल गर्नको लागि नै हो यो यसको सेन्ट्रल लाइन अब लेख्नु पर्यो भने यसको सेन्ट्रल लाइनको भ्यालु छ सेन्ट्रल लाइन तपाईँको पी बार लोवर कन्ट्रोल लिमिट भनेको पी बार माइनस 3 टाइम्स स्ट्यान्डर्ड इरर अफ पी बार अप्पर कन्ट्रोल लिमिट भनेको पी बार प्लस 3 टाइम्स स्ट्यान्डर्ड इरर अफ पी बार अब स्ट्यान्डर्ड इरर तपाईँले कसरी क्याल्कुलेट गर्न सक्नुहुन्छ कसरी गर्नुहुन्छ हेर्नुहोस् वेयर स्ट्यान्डर्ड इरर इज मैले एटेन्डेन्स लिइरहेको छु ल ओके अब यो वेयर स्ट्यान्डर्ड इरर अफ पी बार इक्वल्स टु यो छ फर्मुला हामीलाई यसमा टेबलको आवश्यक पर्दैन क्याल्कुलेसन मात्र गरे पुग्छ स्ट्यान्डर्ड इरर क्याल्कुलेसन गर्ने पी बार त क्याल्कुलेट गरेको हुन्छ पी बार
1 माइनस पी बार अपन एन यसरी स्ट्यान्डर्ड एरर क्यालकुलेट गरिदिन्छु। यो भयो पी चार्ट अथवा फ्र्याक्सन डिफेक्टिभ चार्ट। फ्र्याक्सन डिफेक्टिभ चार्ट प्रयोग नगरेर नम्बर अफ डिफेक्टिभबाट पनि सेम काम गर्न सकिन्छ। डिफेक्टिभको सङ्ख्या कन्ट्रोल गर्नको लागि यो प्रयोग गर्नुहोस् अथवा अर्को एनपी चार्ट पनि भन्ने गरेको छु नि, अघि नै लेख्यौँ एनपी चार्ट, डी चार्ट अथवा यसलाई हामीले के भन्छौँ एनपी चार्ट। यसको काम सेम छ, यसको र यसको काम नम्बर अफ डिफेक्टिभलाई कन्ट्रोल गर्ने, नम्बर अफ डिफेक्टिभ प्रोड्युस बाई द प्रोसेसलाई कन्ट्रोल गर्ने हो कि नि। त यसको पनि एनपी चार्ट अथवा यसलाई के भन्छ नम्बर अफ डिफेक्टिभ चार्ट, नम्बर अफ डिफेक्टिभ्स चार्ट, नम्बर अफ डिफेक्टिभ चार्ट। ल हेर्नुहोस् नम्बर अफ डिफेक्टिभ चार्ट एन्ड इट इज alternative, चार्ट अफ पी चार्ट है त, in which number of defectives are used instead of proportion of defectives, है। अब यसको अप्पर कन्ट्रोल लिमिट यति मात्र, यहाँनिर के गरिदिउँ एनले मल्टिप्लाई गरिदिउँ, एन इन्टु पी, यहाँ पनि एन टाइम्स, यहाँ पनि एन टाइम्स, बस यति गरेपछि एनले मल्टिप्लाई गर्दा प्रोबाबिलिटीलाई एनले मल्टिप्लाई गर्दा सङ्ख्या आउँछ नि, सेम त्यही लजिक। जुन प्रोबाबिलिटी आएको हुन्छ नि प्रोपोर्सन हो, त्यसलाई क्यापिटल एनले नम्बर अफ स्याम्पल साइजले मल्टिप्लाई गरिदिनुहोस्, यति भयो। ल यही भयो र स्ट्यान्डर्ड इरर भनेको त यही भयो, नोट गर्नुहोस् त। नोट गरिसक्नुभयो? ओके, अब यसपछि छ अर्को एउटा लास्ट, अब सी चार्ट। डिफेक्टिभ होइन, नम्बर अफ डिफेक्टिभ होइन, अब डिफेक्ट चार्ट। डिफेक्ट र डिफेक्टिभमा के फरक छ तपाईँहरूलाई थाहा छ? नम्बर अफ डिफेक्टिभ एउटा आइटममा नम्बर अफ डिफेक्ट हुनसक्छ। एउटा मानौँ यो मार्कर छ, एउटा डिफेक्टिभ मार्कर हो, यो लेख्न सक्दैनौँ। त यसमा यदि यही एउटा डिफेक्टिभ हो, यो डिफेक्टिभ मार्करमा नम्बर अफ डिफेक्ट हामीले काउन्ट गर्न सक्छौँ है त। जस्तै बाइक, यो डिफेक्टिभ बाइक छ है त, बाइक मोटर बाइक। अब त्यसमा चाहिँ डिफेक्ट खोज्यो भने मल्टिपल डिफेक्ट हुनसक्छ, 10वटा 20वटा डिफेक्ट हेर्न सक्छौँ, काउन्ट गर्न सक्छौँ, एउटा डिफेक्ट हुनसक्छ। त नम्बर अफ डिफेक्ट भएपछि त्यो युनिट नै डिफेक्टिभ हुन्छ। त अब हामीले डिफेक्ट कन्ट्रोल गर्नको लागि यो चार्ट, डिफेक्टको कन्ट्रोल प्रयोजनको लागि यो चार्ट डेभलप गरी यो चार्ट प्रयोग गर्छौँ। ल यसलाई हामीले के भन्छौँ सी चार्ट प्रयोग गर्छौँ। यो भयो के त नम्बर अफ डिफेक्ट चार्ट, नम्बर अफ डिफेक्ट चार्ट, नम्बर अफ डिफेक्ट चार्ट। डिफेक्टिभ आइटम्स मे कन्सिस्ट अफ मोर देन वान डिफेक्ट, होइन र यसको चाहिँ कन्ट्रोल लिमिट अब तपाईँले लेख्न सक्नुहुन्छ। सेन्ट्रल लाइन भयो सी बार, सी भनेको नम्बर अफ डिफेक्ट्स है। लोवर कन्ट्रोल लिमिट भनेको सी बार माइनस 3 टाइम्स स्क्वायर रुट सी बार। अप्पर कन्ट्रोल लिमिट भनेको सी बार प्लस 3 टाइम्स स्क्वायर रुट सी बार, बस यति हो है त। ल
कन्ट्रोल चार्टको फर्मुला, यति फर्मुला जानेपछि हामीले क्याल्कुलेसन गर्न सक्छौँ। ल अब हामी सिधै एक्सर्साइजको क्याल्कुलेसनमा जाउँ। हुन्छ? ल क्वेसन सेयर गरिरहेको छु, हेर्नुहोस्। ल हेर्नुहोस् यहाँ छ। तपाईँहरूसँग बुक छ भने एक्सर्साइज पल्टाउनु होला। एक्सर्साइज बुक पल्टाउनुहोस्। ओके, अब ल हेर्नुहोस्, यो क्वेसन नम्बर 1 मा हामीलाई के भनेको छ, सोधिएको छ, अ मेसिन इज सेट टु डेलिभर packages of a given weight, 10 samples of size of 5 recorded, the data and recorded are given below. ल हेर्नुहोस्, त यहाँनिर के भएको छ भन्दाखेरि 10वटा स्याम्पल लिएको छ। एउटा प्रोडक्सन प्रोसेस छ र यो प्रोडक्सन प्रोसेसबाट 10वटा स्याम्पल लिएको छ। 10वटा स्याम्पल, जस्तै यो ठुलो प्रोडक्सन प्रोसेस छ, यसबाट पहिलो स्याम्पल लिएको छ, एउटा स्याम्पल लिएको छ। पहिलो स्याम्पल लिएको छ। पहिलो स्याम्पलमा स्याम्पल साइज कतिवटा छ, अब्जर्भेसन, यो स्याम्पल लिँदा स्याम्पलभित्र त अब्जर्भेसन हुन्छ। हेर्नुहोस् कतिवटा अब्जर्भेसन लिएको छ, स्याम्पल साइज 5, अर्थात् 5वटा अब्जर्भेसन लिएको छ। 1 2 3 4 5वटा अब्जर्भेसन लिएको छ र 5वटा जुन अब्जर्भेसन आयो, त्यो 5वटा अब्जर्भेसनको तपाईँको यो मिन, 5वटा अब्जर्भेसनको मिन चाहिँ 15 र रेन्ज, यो 5वटा अब्जर्भेसनको रेन्ज 7 आएको छ। यसरी बुझौँ। यही प्रोडक्सन प्रोसेसबाट, यही प्रोडक्सन प्रोसेसकैले प्रोड्युस गरेको युनिट्सबाट हामीले अर्को स्याम्पल लिन्छौँ, अर्को स्याम्पल लिउँ, यसरी अर्को स्याम्पलको साइज पनि 5 है, 5वटा अब्जर्भेसन यसरी लियौँ, सेलेक्सन गरेर ऱ्यान्डमली, र त्यसको सेकेन्ड स्याम्पल भयो। सेकेन्ड स्याम्पलको एभरेज यति दिएको छ र रेन्ज चाहिँ यति क्याल्कुलेट गरेको छ। यदि स्याम्पलै दिएको भए हामीले क्याल्कुलेसन गर्थ्यौँ, यहाँनिर स्याम्पल नदिएर डाइरेक्ट क्याल्कुलेट गरेको रिजल्ट दिएको छ। हेर्नुहोस् है त, यसरी यो 10वटा स्याम्पल दिएको छ। ल अब यसको हामीलाई के सोधेको छ, ड्र मिन एन्ड रेन्ज चार्ट एन्ड द कमेन्ट अन द स्टेट अफ कन्ट्रोल। कन्ट्रोलको हिसाब, स्टेट अफ कन्ट्रोलको हामीले डिसिजन पनि गरौँ। यो ट्यु 2067 MBSमा पनि सोधिएको हो यो। ल हेर्नुहोस् अब सर रेन्ज भनेको सर अप्पर लिमिट माइनस लोअर लिमिट हो सर? हो सर। ल हेर्नुहोस् त, यो क्वेसन नम्बर 1 हाम्रो अहिले क्वेसन नम्बर 1 सल्भ गर्न गइरहेछौँ। यो ट्यु 2067 MBSमा सोधिएको क्वेसन हो यो। ल यसको सल्युसन अब गरौँ, ल हेर्नुहोस् त, सबभन्दा पहिला तपाईँले डाटा हेर्नुहोस् र तपाईँ यो स्याम्पल साइज कति भनेको छ, 5वटा, र नम्बर अफ स्याम्पल के भनेको, नम्बर अफ स्याम्पल के, यो भयो स्याम्पल साइज। यसलाई वर्डमा लेखिदिन्छु म, स्याम्पल साइज n इक्वल्स टु 5 र नम्बर अफ स्याम्पल, त्यस्तो स्याम्पल साइज 5 भएको कतिवटा स्याम्पल लिएको छ, नम्बर अफ स्याम्पल्स के इक्वल्स टु 10वटा स्याम्पल लिएको छ। अब हेर्नुहोस्, मलाई भन्नुहोस् त सम अफ एक्स बार कति छ, क्याल्कुलेट गरेर भन्नुहोस्, र सम अफ आर कति छ भन्नुहोस् त, कति आउँछ टोटल, टेबलबाट टोटल गरेर भन्नुहोस् त। क्वेसन त छ होला।
भन्नुहोस् त कति आयो भन्नुहोस् त एकजनाले टोटल गर्दा कति छ सम अफ एक्स टोटल गर्यो भने 162 है र टोटल रेन्जलाई टोटल गर्दा टेबल हेर्नुहोस् र रेन्जलाई टोटल गर्नुहोस् त 74 आउँछ अब हामीले एक्स डबल बार क्यालकुलेसन गर्छौँ फर्मुला थाहा छ समेसन एक्स बार अपन के 162 अपन 10 16.2 र अब आर बार क्यालकुलेसन गर्छौँ टोटल आर अपन के टोटल रेन्ज 74 अपन 10 भनेपछि 7.4 यसरी आयो है यति क्यालकुलेट गरिसक्यौँ त्यसपछि अब हेर्नुहोस् यसपछि हामीले के सोधेको छ यहाँनिर मिन चार्ट तब मिन चार्ट अब लिमिट्स फर control limits for mean chart control limits for mean chart ल यसको लागि सेन्ट्रल लाइन भन्नुस् त सेन्ट्रल लाइन भनेको हामीले फर्मुला थाहा छ यो छ फर्मुला एक्स डबल बार को भ्यालु कति छ 16.2 लोवर कन्ट्रोल लिमिट कति छ एक्स डबल बार माइनस a2 r बार ल एक्स डबल बार कति छ एक्स डबल बार को भ्यालु 16.2 माइनस a2 को भ्यालु थाहा छैन यो चाहिँ तपाईले उसबाट टेबलबाट लिनुपर्ने हुन्छ 7.2 ल हेर्नुस् त a2 को भ्यालु कति हुन्छ कति स्याम्पल साइजमा 5 स्याम्पल साइजमा हेर्नुस् त अब a2 को भ्यालु 5 स्याम्पल साइजमा कति छ क्वेशन टेबलमा टेबल हेर्नुस् शेयर गरिरहेको छु क्वेशन हेर्नुस् हो हेर्नुस् त यहाँ यही छ हेर्नुस् सर्कल गरेकै जस्तो छ हेर्नुस् त स्याम्पल साइज 5 मा a2 को भ्यालु 0.577 हैन ल 0.577 आयो ल त a2 को भ्यालु तपाईको युजिङ टेबल 0.577 आयो अब हिसाब गर्नुस् त कति हुन्छ यसको मल्टिप्लाई यो घटाउनुस् त 11.93 हुन्छ हेर्नुस् यसको हिसाब त्यसैगरी अपर कन्ट्रोल लिमिट को क्यालकुलेसन गर्दा अपर कन्ट्रोल लिमिट कति छ एक्स डबल बार प्लस a2 r बार भनेपछि 16.2 प्लस 0.577 into 7.2 यसको क्यालकुलेसन 20.47 यति आउँछ क्यालकुलेसन अब हामीले के गर्छौं तपाईको साउन्ड क्लियर आएन फेरि भन्नुहोस् 7.4 हैन र टोटल हजुरले यहाँ 7.2 लेख्नु भएको छ अनि ए हो यहाँ 7.4 हुन्छ 7.4 ल थ्यांक यू ओके हेर्नुस् त यो बुझ्नुभयो यहाँसम्म अब यो जुन आएको छ नि भ्यालु अब हामीले प्रोसेसको एभरेजको हिसाबले एभरेज क्वालिटी कन्ट्रोलमा छ कि छैन भन्ने अब हामीले त्यसलाई डिटेक्ट गर्नको लागि टेस्ट गर्नको लागि फाइन्ड गर्नको लागि एउटा ग्राफ पेपर लिन्छौँ अब हेर्नुस् अब के गर्छौँ ग्राफ पेपर लिन्छौँ ग्राफ पेपर अब त मैले त यहाँ स्केच गरिदिनु पर्ने हुन्छ ग्राफ पेपर नभएको यहाँनिर ग्राफ पेपर तपाईहरुले ग्राफ पेपरमा गर्नु होला किनभने ग्राफिकल प्रेजेन्टेसन हो यो सो ग्राफ पेपर लिनु होला एउटा है त ल ग्राफ पेपरमा एउटा एक्स एक्सिस ओरिजिन यो भयो तपाईको वाइ एक्सिस भयो एक्स एक्सिस ओरिजिन डरको वाइ एक्सिस हैन ल अब एक्स एक्सिसमा चाहिँ नम्बर अफ स्याम्पल्स लिनु होला एक्स एक्सिसमा
नम्बर अफ यो एक्स बार चार्ट गर्न गइरहेको छौँ यहाँनिर नम्बर अफ स्याम्पल्स के कतिवटा स्याम्पल छ 10 वटा त एउटालाई 1 2 3 4 5 6 7 8 9 अनि 10 10 वटा स्याम्पल भयो र अब भन्नुहोस् यतातिर चाहिँ एभरेज लिन्छौँ एभरेज मिन एभरेज एक्स बार एभरेज मिनिमम डाटामा भन्नुहोस् त मिनिमम कति छ एभरेज मिनिमम एभरेज कति छ भन्नुहोस् त 16 पोइन्ट होइन मिनिमम एभरेज डाटाको भन्नुहोस् त डाटामा सबभन्दा सानो भ्यालु 14 छ मिन हेर्नुहोस् न 14 र सबभन्दा ठुलो भ्यालु नि सबभन्दा ठुलो भ्यालु देखिरहेको छौँ 18 र यहाँ लिमिट्सको केसमा सबभन्दा कम चाहिँ लोवर लिमिट कति छ यहाँ हेर्नुहोस् लोवर लिमिट तपाईँको 11 छ 11.93 भनेको लगभग 12 र म्याक्सिमम भ्यालु 21 छ त 11 र 21 दुइटै इन्क्लुड हुने गरी तपाईँले 11 देखि 21 सम्म लिनुपर्ने भयो भनेको 11 देखि 21 10 वटा भयो यसलाई यसरी फल्स बेस लाइन गरिदिउँ त ल 11 बाट सुरु गरौँ 11 12 13 14 15 16 17 18 19 20 र 21 भयो यसरी लिनु होला अब सेन्ट्रल लाइन पहिला ड्र गरिदिन्छौँ हामी सेन्ट्रल लाइन ड्र गर्नुहोस् त यो सेन्ट्रल लाइन कति हुन्छ हजुरले वाइसमा के लेख्नु भएको छ एभरेज हो सर एभरेज ल अब सेन्ट्रल लाइनमा कति भ्यालु छ हेर्नुहोस् त सेन्ट्रल लाइनको भ्यालु 16.2 है त सेन्ट्रल लाइन 16.2 भनेको तपाईँको ग्राफमा नि 16 र 17 को बिचमा एकदम स्मलेस्ट डिभिजन चाहिँ 10 स्मलेस्ट डिभिजन हुन्छ हो कि नै यो तपाईँले मार्क गर्नुभयो होला त 16.2 भनेको 2 स्मलेस्ट डिभिजनमा गएर एउटा लाइन सेन्ट्रल लाइन ड्र गरिदिनुहुन्छ अब यहाँनिर सिधा भइरहेछ नि तपाईँहरूले रुलर युज गर्नु होला यो भयो सेन्ट्रल लाइन है र सेन्ट्रल लाइन कतिमा छ यो 16 पोइन्ट यो सेन्ट्रल लाइन हो सेन्ट्रल लाइन तपाईँको 16.2 मा छ है ल यो सेन्ट्रल लाइन नै भन्छु यसलाई सिएल यतातिर लेख्दा पनि भयो सिएल सेन्ट्रल लाइन त्यसपछि लोवर कन्ट्रोल लिमिट कति छ लोवर कन्ट्रोल लिमिट 11.93 भनेपछि लगभग 12 भनेपछि 12 भन्दा अलिक थोरै कम 11.93 यसलाई हामीले के भन्छौँ लोवर कन्ट्रोल लिमिट यो पोइन्ट भयो ल अर्को छ अप्पर कन्ट्रोल लिमिट भनेको 20.47 लगभग 20.5 को 21 भनेपछि 20.5 बिचमा यो भयो लगभग यो भयो अप्पर कन्ट्रोल लिमिट ल हेर्नुहोस् तीनवटै भ्यालु आइसक्यो अब हामीले के गर्छौँ यो पहिलो डाटा कति छ पहिलो स्याम्पलको भ्यालु मलाई भन्नुहोस् त पहिलो स्याम्पल कति छ फर्स्ट स्याम्पल मलाई भन्नुहोस् त फर्स्ट स्याम्पलमा एभरेजको भ्यालु कति छ एभरेज भ्यालु फर्स्ट स्याम्पलमा एभरेज भ्यालु 15 त 15 फर्स्ट स्याम्पलको सिधा लाइन कहाँ छ 15 यहाँनिर डट गर्नुहोस् दोस्रो स्याम्पलमा कति छ एभरेज मिन 17 भनेपछि यहाँनिर डट गर्नुहोस् थर्ड स्याम्पलमा भन्दै जानुहोस् थर्ड स्याम्पलमा कति अगेन 15 थर्ड स्याम्पलमा 15 फोर्थ स्याम्पलको एभरेज 18 ल फोर्थ स्याम्पल पछि 18 पछि फिफ्थ स्याम्पल 17 फिफ्थ स्याम्पल 17 सिक्स स्याम्पल 14 सिक्स स्याम्पल 14 सेभेन्थ स्याम्पल सिक्स्थ स्याम्पल 14 सेभेन्थ स्याम्पल 18 त्यसपछि 15 एट स्याम्पल 15 नाइन्थ स्याम्पल 17 र टेन्थ स्याम्पल 16 16.5 छ नि 16 ल अब हेरौँ त जति पनि डाटा हामीले स्याम्पलको रिजल्ट लेख्यौँ सबै अप्पर कन्ट्रोल लिमिट र लोवर कन्ट्रोल लिमिटकै बिचमा छ विदिन द कन्ट्रोल लिमिट छ त्यसो भए अब हामीले के भन्न सक्छौँ यसबाट हामीले के भन्न सक्छौँ प्रोसेस चाहिँ अन्डर कन्ट्रोलमा छ यसबाट हामीले के भन्न सक्छौँ द प्रोसेस इज अन्डर द कन्ट्रोल हेयर अब लेख्न सक्छौँ हेयर all the
points are lying between upper and lower control limits. So the process is in a state of control process in state of control मा छ भन्ने बुझ्न सकिन्छ स्टेट अफ कन्ट्रोल भयो त यो त भयो एक्स बार चार्ट अब हामीले यसमा अझै थपेको छ रेन्ज चार्ट पनि गर्नु छ त यति गरेर फेरि रेन्ज चार्ट अब अल्सो अब control limit for R chart अब R chart को लागि control limits फर्मुला भन्नुस् त CL कति छ R bar कति आएको छ 7.4 लोअर control limit को फर्मुला भन्नुस् त D3 R bar D3 को भ्यालु भन्नुस् त D3 को टेबल भ्यालु म शेयर गर्छु अब D3 को टेबल भ्यालु कति छ स्याम्पल साइज त कति 5 हैन र D3 को टेबल भ्यालु हेर्नुस् D3 चाहियो हामीलाई 0.115 R चार्ट को लागि हेर्नुस् त यहाँ R चार्ट को लागि रेन्ज चार्ट को लागि D3 रेन्ज चार्ट को लागि D3 हेर्नुस् त स्याम्पल कति स्याम्पलमा 5 स्याम्पलमा स्याम्पल 5 मा D3 को भ्यालु कति छ 0 र D4 को भ्यालु 2.115 यो नोट गर्नुस् त D3 को भ्यालु 0 D3 को भ्यालु 0 र D4 को भ्यालु कति 2.115 ल भयो यसरी टेबल हेर्नुहुन्छ अब ल D3 कति हामीले क्याल्कुलेट गर्यौं 0 into 7.4 भनेपछि 0 नै भयो अपर कन्ट्रोल लिमिट कति भयो त D4 into R bar D4 कति भनेको थियौं हामीले 2.115 into 7.4 यसको भ्यालु भन्नुस् त 15.65 हो कि नि अब तपाईले यसपछि फेरि यस्तै गरी ग्राफ ड्रा गर्नुस् ग्राफ ड्रा गर्दा तपाईको रेन्ज मिनिमम रेन्ज र म्याक्सिमम रेन्ज कति छ मिनिमम भ्यालु अफ रेन्ज र म्याक्सिमम रेन्ज भन्न सक्नुहुन्छ र रेन्जको यो मिनिमम 0 भयो म्याक्सिमम 15.65 7.4 र डाटामा मिनिमम भ्यालु कति छ भन्नुस् त डाटाको मिनिमम भ्यालु यहाँ रेन्ज हुन्छ एभरेजको ठाउँमा अब रेन्ज लिन्छौं अब y एक्सिसमा अब रेन्ज x एक्सिस ठीक छ x एक्सिस ठीक छ अब y एक्सिसमा हामी के गर्छौं त रेन्ज लिन्छौं हेर्नुस् y एक्सिसमा रेन्ज यहाँ हामीले रेन्ज लिन्छौं रेन्ज त रेन्जमा मिनिमम भ्यालु तपाईको यहाँ हेर्दा कुन देखिरहेछौं त मिनिमम भ्यालु 4 पनि छ है 4 0 पनि छ 4 मात्र के 0 पनि छ यहाँ लोअर कन्ट्रोल लिमिट 0 छ हो कि नि त एउटा 0 छँदै छ र अर्को लोअर कन्ट्रोल लिमिट 0 छ र अर्को के थियो 0 भनेपछि यही नै भयो 0 भन्दाखेरि यही लाइन लेख्छौं हामीले 0 भनेको यही नै भयो कन्ट्रोल लिमिट एउटा यो भयो लोअर कन्ट्रोल लिमिट र अपर कन्ट्रोल 0 देखि कहाँसम्म छ म्याक्सिमम 15.65 हैन र यो भन्दा बढी पनि छ रेन्ज छैन 15.65 भनेपछि 16 सम्म जानु पर्ने भयो त 0 देखि 16 सम्म जाउँ त 2 ले गरौँ त 2 ले 2 4 6 8 10 12 14 र 16 भयो 16 सम्म भयो अब अपर कन्ट्रोल लिमिट कति भनेको छ 15.65 भनेको पहिला त बीचमा 15 र 15.65 भन्दाखेरि 16 यो भयो 15 है त 15.65 भनेको 16 यसरी 16 भन्दा तल यो तपाईको भयो अपर
अप्पर कन्ट्रोल लिमिट, यो तपाईँको अप्पर कन्ट्रोल लिमिट, यो भयो लोवर कन्ट्रोल लिमिट। र अर्को सेन्ट्रल लाइन चाहिँ 7.4 लगभग 7.5, त 7 यो भयो, 7.4 भनेपछि 7 यो भयो भने 7.5 यो भयो सेन्ट्रल लाइन। यो तपाईँको सेन्ट्रल लाइन, अप्पर सेन्ट्रल लाइन यो भयो। अब भन्नुहोस् त पहिलो रेन्ज, रेन्जमा फर्स्ट डाटा कति छ? फर्स्ट डाटा 7, फर्स्ट स्याम्पलको 7, त 7 कहाँनिर पर्छ? अब 7 हेर्नु त, फर्स्ट डाटा 7 भनेपछि यो त 7.4 मा छ, 7 यहाँ तल अलिकति, फर्स्ट स्याम्पल 7। दोस्रो स्याम्पल पनि 7, दोस्रो स्याम्पल पनि 7, तेस्रो स्याम्पल 4, तेस्रो स्याम्पल 4 यहाँ 4, चौथो स्याम्पल 9, चौथो स्याम्पल 9, 8 भन्दा अलिकति माथि, 10 भन्दा कम 9, फिफ्थ स्याम्पल 9 पछि 8, फिफ्थ स्याम्पल 8, 8, फिफ्थ स्याम्पल 8, सिक्स्थ स्याम्पलको रेन्ज कति छ? 7, 7, त्यसपछि सेभेन्थ स्याम्पलको रेन्ज 12, सेभेन्थ स्याम्पलको 12, 12, त्यसपछि एट्थ स्याम्पलको रेन्ज 4, 4, र नाइन्थ स्याम्पलको रेन्ज 11, 10 पछि यहाँनिर 11, नाइन्थको 11, र 10th स्याम्पलको भ्यालु छ 5। भनेपछि यहाँ पनि हामीले अप्पर कन्ट्रोल र लोवर कन्ट्रोल लिमिटकै बिचमा देखिरहेछौँ। त्यही भएर प्रोसेस पनि यस्तो केसमा पनि हामीले के भन्छौँ? हेयर द अल द पोइन्ट्स लाइङ बिट्विन अप्पर एन्ड लोवर कन्ट्रोल लिमिट, सो द प्रोसेस इज इन स्टेट अफ कन्ट्रोल। ल, यो पनि स्टेट अफ कन्ट्रोलमै छ, यहीँसम्म लेखिदिनुहोस्, यहाँसम्म लेखिदिनुहोस्, हेर्नुहोस् है त। ल, यसरी हामीले डिटेक्ट गर्न सक्छौँ। अब यो हिसाबले तपाईँहरूले कति सक्दो जति सकिन्छ क्यालकुलेसन गर्नुहोला। बाँकी क्वेसन्सहरू अब नेक्स्ट क्लासमा हामी सल्भ गर्छौँ है त। ल, आजको लागि हामीले यहीँनिर क्लास इन्ड गर्छौँ। हस् त, बाई।